कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? एकै ठाउँमा जेल सार्ने भावनामा गोली हानेर मारेको, पाँच पाँचजनालाई एकै ठाउँमा निश्चित मार्ने ठाउँमा स्क्वाड खटाएर त्यसरी हत्या गरियो। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, परिवारका मान्छे धनी नै भएका होला, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्। आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झना छ कि छैन? हरियो देख्ने नहुने दाम्रो चिनाउन खोजेर जान खोज्ने मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो मलाई। दुध्र भात कचौरामा दियो भने छिमेकीको बिरालो आफ्नै भइहाल्छ भन्ने, कसले कचौरामा कति दुध भात दिन्छ त्यस अनुसार पुत्रको छिमेकीको घरतिर सर्ने, त्यस प्रवृत्तिले सरकारमा हुनु, सरकारको नेतृत्व गर्नु, यो सिलसिला जारी छ। परिवारका मान्छे धनी नै भएका होला, भान्जा भान्जी पनि राम्रै ठाउँमा पुग्या होलान्, भाइ भतिजा पनि राम्रै ठाउँमा पुग्या होलान्, छोरी ज्वाइँ पनि राम्रै ठाउँमा पुग्या होलान्, तर अहिले पनि प्रधानमन्त्रीजीले घाइते सम्झिनु भएको छ कि छैन? शहीदका परिवार सम्झिनु भएको छ कि छैन? आफ्नै स्वार्थ आफ्नै परिवार मात्रै सम्झिनुहुन्छ कि अरू पनि सम्झिनुहुन्छ? उहाँले चलाएको जनयुद्ध उहाँलाई सम्झन छ कि छैन? कसका विरुद्ध किन जनयुद्ध चलाउनु भएको थियो? यसबीचमा एउटा प्रयास गरिएको थियो, देशमा लोकतान्त्रिक देशभक्ति देशभक्त सरकार बनाऊ, लोकतन्त्रका निम्ति काम गरौँ, स्वच्छताका साथ काम गरौँ, पारदर्शिताका साथ काम गरौँ, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, देशको समय मात्रै बर्बाद नगरौँ, आफ्ना स्वार्थमा केन्द्रित हुने होइन, जनताका समस्या समाधान गर्ने गरी अगाडि बढौँ, यो प्रयास गरियो। तर पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै, हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा, उहाँले मलाई छकाइरहनु, उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु तपाईँलाई भ्रमको, मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नु हो, तपाईँले भनेपछि फुलै हो नि किन होइन भन्दै बसेँ म, तर मेरो आँखाले धोका खाएको थिएन, उहाँ ढाक्न छकाउनु अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न, जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिने कुन छ ठुलो कुरो कुरो अहिले फेरि एउटा नयाँ, हिजो उहाँले भन्नुभयो, उहाँले हिजो भनेको अस्तिका दिनलाई, हिजो उहाँले भन्नुभयो, दुई महिना कस्तो गाह्रो भएको थियो, साँच्चै गाह्रो भएको थियो भन्दै, हरियो देख्ने नहुने दाम्रो चिनाउन खोजेर जान खोज्ने मैले रोकिदिने, गाह्रो त गाह्रो परेको थियो मलाई, दाम्रो छिनालेर जान खोज्ने
झ्याप्पै मुख लाउन खोज्ने, तान दिएपछि गाह्रै भएको थियो। मलाई थाहा थियो उहाँ टिक्न सक्नुहुन्न, अब उहाँका गतिविधि निर्वाह चल्न पाउने त्यो त मसँग काम गर्दा काले काले मिलेर खाउँ भाले हुन सकेन, सक्दैन। त्यस कारण जहाँ हुनसक्छ त्यतै जानु उहाँका लागि सायद अनिवार्य थियो। अहिले म धेरै केही नभन्नु, हाम्रो देश मैले सधैँको भन्ने गरेको छु, हाम्रो देश शिरमा हिमाल भएको, बिचमा पहाड र दक्षिणमा तराई, उर्वर फाँटहरू, हरिया पहाडहरू। किन पहाडहरू हरिया छन्, किन हाम्रा फाँटहरू उर्वर छन्, यस प्रकृतिको म धेरै व्याख्या गर्न चाहन्छु, यहाँको वातावरणको म धेरै व्याख्या गर्न चाहन्छु। दुनियाँमा वातावरणका निम्ति हाहाकार भइरहेको छ अहिले र विश्वको ध्यान आकर्षण हुने गरी म भन्न चाहन्छु, तपाईँहरू जबसम्म माउन्टेन क्लाइमेटको बारेमा विश्व सजग हुँदैन तबसम्म यो क्राइसिस अन्त्य हुने छैन। माउन्टेन क्लाइमेट म भनिराखेको छु हाम्रा विकसित देशहरूलाई, यदि हामी हाम्रा हिमालहरूलाई बचाउन सक्दैनौँ, हिमालको अर्थ बुझ्दैनौँ, महत्त्व बुझ्दैनौँ, त्यो रिचार्ज सिस्टमलाई बुझ्दैनौँ हिमालले दिने, त्यो प्रकृतिको सबभन्दा ठुलो नेचुरल कुलिङ सिस्टमलाई बुझ्दैनौँ, त्यो वाटर स्टोरेजलाई बुझ्दैनौँ, त्यो रिचार्ज सिस्टमलाई, ग्रेजुअल रिचार्ज सिस्टमलाई बुझ्दैनौँ, हिमाल र बे अफ बङ्गाल, हिमाल र समुद्र, हिन्द महासागर वा हिमाल र समुद्रको साइकललाई बुझ्दैनौँ भने वातावरणका गोष्ठी सेमिनारका तमासाले केही हुनेवाला छैन। हामीले हिमाल बचाउने काम गर्यौँ भने त्यसले वातावरणको आधा समस्या समाधान गर्छ, आधा बाँकी रहन्छ। तर हाम्रो देश वातावरणीय वातावरणको विनाशको प्रभाव सबभन्दा कम र सबभन्दा पछि मात्रै विनाश हुने यही भूभाग हो, अन्यत्र धेरै नोक्सान भइसकेपछि मात्रै यहाँ मानव अस्तित्व खतरामा पर्ने, वनस्पति अस्तित्व खतरामा पर्ने हो। त्योभन्दा अगाडि अरू थुप्रै देशहरू खतरामा परिसक्छ। त्यस कारण यसपट्टि ध्यान सबैले दिन जरुरी छ। तर हाम्रो देश मैले के भनेको भने यो अत्यन्त सबल वातावरणीय सबल इकोसिस्टम भएको देश हो, यसै कारण यसको उर्वरता छ, यसको हावापानी विश्वको सुन्दर हावापानी हो। यो कर्कट रेखा र मकर रेखाको आसपासमा रहेको तातो क्षेत्रमा रहेको हिमाल ध्रुवीय हिसाबले यहाँ हिउँ पर्दैन, ध्रुवीय हिसाबले हिउँ पर्ने ठाउँ होइन यो, त्यस कारण यहाँ अल्टिट्युड उचाइ छ। हाम्रा हिमालहरू प्रकृतिले यत्तिकै बनाएको होइन, यस कर्कट रेखा र मध्य यो क्याप्रिकर्न र कर्कट रेखा क्यान्सर लाइन अफ क्यान्सर र क्याप्रिकर्नका बिचको, मकर रेखा र कर्कट रेखाका बिचको तापीय क्षेत्र जहाँ सदैव माइनस मात्रै होइन, सदैव आइस हुने मात्रै होइन, हिउँ हुने मात्रै होइन, माइनस मात्रै होइन, धेरै डिग्री माइनस टेम्परेचर भइरहेको छ। यो यत्तिकै बनेको होइन, यो यस्तो देश हो जो जीवनमय छ,
यहाँका पुर्खाको बारेमा मैले धेरैपल्ट भनेको छु, विद्वान पुर्खा, विश्वमा अन्धकार हुँदै ज्ञानको ज्योति फैलिएको थियो, अनेक प्रकारका ठुल्ठुला अन्वेषणहरू भएका थिए र मानव जातिले विकास यस ठाउँबाट सुरु भएको थियो, सभ्यता यस ठाउँबाट सुरु भएको थियो, धेरै कुराको सुरुवात नै यस ठाउँबाट भएको थियो। यो त्यस्तो ठाउँ, त्यो सभ्यताको सुरुवात हाम्रा पुर्खाले गरेका थिए। हामी त्यस्ता पुर्खाका मेहनती बहादुर भनेर चिनिएका छौँ। विद्वतालाई ओझेलमा पारिएको छ, हाम्रा पूर्वज हाम्रा पुर्खा बहादुर मात्र होइन, पहिले त विद्वान थिए अनि बहादुर थिए। पहिले हामीलाई बहादुर भनेर मूर्खको रूपमा मात्रै चित्रण गर्न खोजिएको छ, तर पहिलो कुरा हाम्रा पुर्खा विद्वान थिए अनि बहादुर थिए। त्यस्ता पुर्खाका सन्तान भएको यस्तो प्रकृति, यस्तो भूगोल, यो देशमा गरिबी हुनुपर्ने कारणै छैन। विश्वमा शान्तिको सन्देश छर्ने हाम्रा ऋषि मुनिहरूदेखि लिएर बुद्ध, योगको उत्पत्ति गर्ने यही ठाउँमा, ज्ञानको उत्पत्ति यही ठाउँमा, स्वास्थ्य उपचार विधि पद्धतिको ज्ञानको सुरुवात गर्ने यही ठाउँमा।